हामीले सेकेन्ड भिडियोमा कम्प्युटरका पार्ट्सहरू जोडान गरेका थियौँ र आज हामी कम्प्युटरमा सफ्टवेयर हाल्ने गर्छौँ। यो सफ्टवेयरलाई विन्डोज अपरेटिङ सिस्टम ओएस या फर्मेटिङ पनि भनिन्छ। हजुरहरूलाई चाहिन्छ एउटा विन्डोजको डिस्क, जस्तै म विन्डोज 7 इन्स्टल गर्ने गइरहेको छु। अहिले सबैभन्दा पहिले हामीले सिस्टम अन गर्नुपर्ने हुन्छ र एउटा कम्प्युटरको बाइस सेटिङ निकाल्ने पर्ने हुन्छ। सेटिङ निकाल्नलाई हामीले बाइस डिलिट अप्सन दबाउनु पर्ने हुन्छ। जबसम्म बाइस सेटिङ आउँदैन तबसम्म दबाइरहनु पर्ने हुन्छ डिलिट अप्सन। यदि तपाईँ ल्यापटपमा सफ्टवेयर हाल्न गइरहनु भएको छ भने ल्यापटपको सेटिङ निकाल्ने अप्सन डिलिट नहुन पनि सक्छ। ल्यापटपको बाइस सेटिङ निकाल्ने अप्सन F2 ले गर्छ। यदि निक्लेन भने माथिको F1 F2 सबै ट्राई गर्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, हाम्रो बाइस सेटिङ निक्ल्यो। सबैभन्दा पहिला हामीले बुट लेखेको अप्सन खोज्नुपर्ने हुन्छ। जस्तै यहाँ छ बुट अप्सन, यहाँ लेखेको छ बुट अप्सन। म यहाँ जान्छु। बुट सेटिङमा गएर हामीले फर्स्ट बुट CD DVD बनाउनु पर्ने हुन्छ। म USB DVD चुज गर्छु। USB DVD चुज गर्छु म। यदि हजुरहरूले USB-बाट सफ्टवेयर हाल्न गइरहनु भएको छ भने USB-लाई फर्स्ट बनाउनु पर्ने हुन्छ। USB अब हामीले जेबाट फर्मेटिङ गर्छौँ त्यसलाई फर्स्ट बुटमा राख्नुपर्ने हुन्छ। जस्तै मैले USB CD DVD-बाट फर्मेटिङ गर्दैछु भने USB CD DVD-लाई म चुज गर्छु फर्स्ट। सेकेन्डलाई हार्ड डिस्क चुज गर्नुपर्ने हुन्छ। यो सेटिङ हजुरहरूले चलाउन सक्नु भएन भने यता साइडपट्टि हेर्नुहोस्, यहाँ दिएको हुन्छ। साइडपट्टि भएन भने यहाँ मुनिपट्टि दिएको हुन्छ। जस्तै अब म यसलाई सेभ गर्छु। अब सेभ गर्न F10 लेखेको हुन्छ। यो सेभ गर्ने अप्सन प्राय सबै सिस्टमतिर F10 नै हुन्छ। जस्तै म सेभ गर्छु। अब F10 इन्टर। अब विन्डोजको सिटी सही छ भने यहाँ माथि लेखेर आउँछ प्रेस एनी की टु बुट हम CD DVD भनेर लेखेको हुन्छ। त्यतिखेर हामीले इन्टर या फिर कुनै बटन दबाएर हामीले क्लिक गर्नुपर्ने। जस्तै म इन्टर दबाएँ, विन्डोज सेटअप भनेर आयो, इन्टर। अब हाम्रो फर्मेटिङ हुन सुरु भयो। ल हेर्नुहोस्, विन्डोज 7 लेखेर आयो। अब हामीले यहाँ केही गर्नु पर्दैन, सिधै गरेर हामीले नेक्स्ट गर्दा हुन्छ र इन्स्टल नाउ।
ल हेर्नुहोस् धेरै अप्सन आउँछ 86 र 64 भनिन्छ यहाँनिर। अब हजुरहरूले कम्प्युटरमा गर्दै हुन्छ भने 86 युज गर्नुहोस् र ल्यापटपमा युज गर्नु भइरहेछ भने 64 युज गर्नुहोस्। म यहाँ यता विन्डोज 7 अल्टिमेट 86% को युज गर्छु। नेक्स्ट ल हेर्नुहोस् टिक मार्क लगाएर अनि मात्र नेक्स्ट हुन्छ र यो कस्टममा क्लिक गर्नुहोस्। अब पार्टिसन गर्ने मेन यो हेर्नुपर्ने हुन्छ हामीले। जस्तै हाम्रो विन्डोज इन्स्टल हुने भनेको सी ड्राइभ हो, सी र यहाँ डी हो। सीमा हामीले विन्डोज इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले यो सेटिङलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जस्तै यो सेट अब जस्तै यहाँ ड्राइभर अप्सन छ, ड्राइभर्समा क्लिक गर्नुहोस्। यो माथिको जुन भाग हुन्छ पार्टिसन 2 भनेर लेखेको छ यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। प्राय जस्तो हामी यसलाई सेलेक्ट गरेर डाइरेक्ट नेक्स्ट गर्छौँ। त्यसो गर्दा हाम्रो पहिलेको विन्डोज पनि त्यही रहन्छ र दोस्रो विन्डोज पनि त्यही बस्छ। त्यसैले पहिला सुरु पुरानोलाई सहित हटाउनलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। ओके र माथिको सिस्टम रिजर्भ हुन्छ 350 MB, यसलाई पनि डिलिट गर्नुपर्ने हुन्छ। मुनिकोलाई केही चलाउनु भएन हामीले। मुनिको मान्छेको डाटाहरू हुनसक्छ, डीमा ईमा ई ड्राइभमा राखेको डाटाहरू हुनसक्छ। यसलाई केही नचलाउनुहोस्, यसलाई डिलिट नगर्नुहोस्। यसलाई डिलिट गऱ्यो भने हाम्रो डी ड्राइभको डाटाहरू सबै डिलिट हुनसक्छ। हामीले माथिकोलाई डिलिट गर्छौँ। अब त्यसैलाई अनलोकेटेड स्पेस लेखिएको छ। अब त्यसैलाई न्यू गर्छौँ हामी। साइज यति देखाएको छ, यसलाई केही नगरी जस्ताको त्यस्तै होस्, यो एप्लाई गरिदिने। ओके अब जस्ता जस्तै पार्टिसन 2 भनेर आयो। अब 68.3 GB मा 68.3 GB नै देखाइरहेछ यहाँ। भनेपछि अब यसैलाई हामीले सेलेक्ट गरेर नेक्स्ट गरिदिनु पर्ने हुन्छ। अब हाम्रो फर्मेटिङ हुन सुरु गर्छ। अब केही समय पर्खिनुपर्ने हुन्छ हामीले। ल यो फर्स्ट स्टेप सक्यो। फर्स्ट स्टेप सकेपछि हाम्रो कम्प्युटर एकचोटि रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि फेरि माथिपट्टि लेखेर आउँछ प्रेस एनी की टु बुट मेन्यु भनेर। त्यतिखेर हामीले दबाउनु हुँदैन। फर्स्टचोटि हामीले फर्मेट गर्दाखेरि मात्रै एकचोटि इन्टर दाबेर त्यसलाई स्टार्ट गर्नुपर्ने हुन्छ। दोस्रोचोटि पनि सोद्धाखेरि हामीले दबाउनु हुँदैन। जस्तै यहाँ लेखेर आएको छ। अनि केही नदबाई जस्ताको त्यस्तो छोडिने, केही दबाउनु हुँदैन। आफै विन्डोज कन्टिन्यू हुन्छ। ल हेर्नुहोस् अब सेकेन्ड स्टेप पनि सक्यो हाम्रो। फेरि यो रिस्टार्ट भएर थर्ड स्टेप आउँछ। थर्ड स्टेपमा पनि सोधिदिन्छ माथिपट्टि प्रेस एनी की टु बुट सिडी डिभिडी भनेर। त्यतिखेर पनि हामीले दबाउनु हुँदैन, कन्टिन्यू हुन्छ आफै। अब यो थर्ड स्टेप हो।
भनेपछि थर्ड स्टेप हो। थर्ड स्टेप हाम्रो के सोधिन्छ, टाइप अ युजर नेम भनेर सोध्यो। जस्तो म यहाँनिर लेख्छु ABCD, युजर नेम चलाउने व्यक्तिको नाम। नेक्स्ट, टाइप अफ पासवर्ड लेखेछ, पासवर्ड केही नहाल्नुहोस्, नेक्स्ट गर्नुहोस्। प्रोडक्ट की माग्दैछ, प्रोडक्ट की पनि नहाल्नुहोस्, अटोमेटिकली छोडिदिनुहोस्। नेक्स्ट, र यो आस्क मी लेटरमा टिक लगाइदिनुहोस् र एउटा टाइम डेट मिलाउनुहोस्। म यहाँ काठमाडौँको मिलाउँछु। नेक्स्ट, र हेर्नुहोस् हाम्रो कम्प्युटरको पुरै खोलियो। हेर्नुहोस् यहाँ कम्प्युटरको आइकनहरू केही छैन, रिसाइकल बिन मात्रै आएको छ। अब त कम्प्युटरको आइकनहरू हाम्रो निकाल्नुपर्ने हुन्छ। जस्तै म यो पुरै होल डेस्कटपमा राइट क्लिक गर्छु र पर्सनलाइजमा जान्छु। यहाँ लेखेको छ चेन्ज डेस्कटप आइकन, यहाँ क्लिक गर्नुहोस् र सबैमा टिक लगाउनुहोस्। ओके, क्लोज गरेँ। ल सबै आइकन आयो र यसलाई हामीले माई कम्प्युटरको प्रोपर्टिजमा गएर हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो विन्डोज सिफ्ट 30 डेजको लागि मात्रै बनाउँछ। अब यसलाई हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ एक्टिभेट विन्डोज भनेर लेखेको हुन्छ। 30 डेज टु एक्टिभेट विन्डोज। यहाँ 30 डेजसम्मको लागि मात्रै चल्छ यो विन्डोज। यसलाई अब हामीले फुल भर्सन बनाउनु पर्ने हुन्छ। फुल भर्सन बनाउनु लागि हामीले जुन सिडीबाट हामीले फाइन्ड गरेको हुन्छौँ, प्रोग्राम हालेको हुन्छौँ, त्यही सिडी हामीले ओपन गर्नुपर्ने हुन्छ। त्यसभित्र एउटा क्र्याक अप्सन लेखेको हुन्छ, क्र्याकको फोल्डर छ, त्यो फोल्डरभित्र छिर्नुहोस् र एउटा विन्डोज लोडर भन्ने अप्सन छ, यो इन्स्टल गर्नुहोस्। यसले तपाईँहरूको विन्डोजलाई फुल भर्सन बनाउने गर्छ। जस्तै यो सिडी की छ, यो सिडी की तपाईँहरूको माई कम्प्युटरको प्रोपर्टिजमा गएर पस्छ। इन्स्टल लाइक इन्स्टल कम्प्लिट लेख, लाइक चाहिँ अब रिस्टार्ट गरिदिनुहोस्। पहिला सुरु हामीले ड्राइभर प्याक इन्स्टल गर्नुपर्ने हुन्छ। ड्राइभर प्याक इन्स्टल गरिएन भने साउन्ड, इन्टरनेट, भिडियो के राम्ररी चल्दैन। त्यसको लागि हामीले ड्राइभर प्याक इन्स्टल गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो ड्राइभरको म यहाँ ड्राइभर प्याक सोल्युसन युज गर्दैछु। आफ्नो कम्प्युटर सिस्टमको मदरबोर्डको आफ्नो ड्राइभर्स हुन्छ र म ड्राइभर प्याक कलेक्सन युज गर्दैछु। जुन यहाँ लेखिएर आएको छ, द ड्राइभर प्याक्स आर आउटडेटेड।
हामीले क्यान्सल गरिदिउँ। हेर्नुहोस् मिसिङ ड्राइभर फाउन्ड भनेर लेखिएको छ। इन्स्टल एन्ड अपडेट्स गरिदिनुहोस्। यहाँ हेर्नुहोस् अब लेखिएको छ, यहाँ आएको छ हामीलाई चाहिने ड्राइभरहरू चिपसेट, नेटवर्क कार्ड, अदर्स, टच प्याड, भिडियो कार्ड, इन्टर भनेर लेखिएको छ। हामी डाइरेक्ट यहाँ स्टार्ट एन्ड इन्स्टलमा क्लिक गर्छौँ। अब हाम्रो ड्राइभर इन्स्टल हुन सुरु गर्छ। ल हेर्नुहोस् हाम्रो ड्राइभरहरू सबै इन्स्टल भइसक्यो। अब हामी एकचोटि रिस्टार्ट गरिदिन्छौँ। ल अब हाम्रो ड्राइभर पनि इन्स्टल भइसक्यो। अब हामीलाई केही एप्लिकेसनहरू हाल्नुपर्ने हुन्छ। एप्लिकेसन सफ्टवेयर जस्तै अफिस प्याकेज, मल्टिमिडिया, ग्राफिक्स या अदर्सहरू सफ्टवेयर के हाल्नुपर्ने हुन्छ। आफूलाई चाहिने सफ्टवेयर हालेर हजुरहरूले चलाउन सक्नुहुन्छ। यही हो हाम्रो विन्डोज 7। Thank you.